Hello everyone, Namaste, welcome to my YouTube channel. This is me Sophia Timalsina and I'm new here in YouTube, so I'll be making videos about beauty and makeup. अनि मेरो प्रिभियस भिडियोजलाई एकदमै धेरै मन पराइदिनु भयो, अप्रिसिएट गरिदिनु भयो अनि कति धेरै नचिनेको मान्छेहरूले पनि कमेन्ट गरिरहनु भएको थियो। त्यो देखेर चाहिँ एकदमै धेरै खुसी लाग्दो रहेछ। त्यही भएको भएर चाहिँ अब म ब्याक टु ब्याक भिडियोजहरु बनाउँछु, युट्युबमा एक्टिभ हुन्छु भनेर सोचिरहेको छु। अनि मैले मेरो अस्ति इन्स्टाग्राम अनि फेसबुक पेजमा राखेको थिएँ कुन चाहिँ मेकअप लुक गरौँ अब म नेक्स्ट भिडियोमा भनेर भन्दाखेरि चाहिँ म्याक्सिममले चाहिँ मलाई नो मेकअप लुक, सिम्पल लुक अनि बिगिनर्सको लागि एकदमै हेल्पफुल हुने खालको भिडियो बनाउनु भनेर भन्नुभएको थियो। त्यही भएको भएर चाहिँ म आज बिगिनर्सको लागि मेन फोकस गरेर चाहिँ स्टेप बाइ स्टेप भन्दै भिडियो बनाउन गइरहेको छु। सो विदाउट एनी डिले लेट्स गेट इन्टु द भिडियो। मैले चाहिँ मेरो फेस वास गरिसकेपछि चाहिँ केही पनि लगाएको छुइनँ। सो अब चाहिँ म सुरुमा यो Vlcc Honey मोइस्चराइजर भन्ने लगाउन गइरहेको छु, जुन चाहिँ मैले युज गर्न थालेको 4-5 वर्ष भयो होला। एकदमै धेरै राम्रो छ ड्राई स्किनको लागि, नर्मल स्किनको लागि पनि राम्रो छ। अनि चाहिँ हामीले चाहिँ हाम्रो फेस मोइस्चराइज गर्न चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, किनभने हाम्रो फेस एक ड्राई भयो भने मेकअप सेट हुँदैन मजाले, एकदमै मेकअप गरेको एकछिनमा ब्रेकआउट्स हुन्छ अनि फुस्रो फुस्रो जस्तो देखिन्छ। त्यही भएको भएर हामीले फेस मोइस्चराइज गर्न चाहिँ एकदमै धेरै जरुरी छ। झन् ड्राई स्किन छ भने चाहिँ एकदमै स्किप नगर्नु होला। यो सनब्यानको युज गर्छु, यो चाहिँ फार्मेसीहरूमा पाउँछ, एकदमै धेरै राम्रो छ। भने म यो प्रडक्टको प्राइसहरू चाहिँ मेरो डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला। एन्ड सनस्क्रिन पनि एकछिन स्किनलाई अब्जर्भ हुन दिएर हामीले फेसमा प्राइमर लगाउँछौँ। यो प्राइमर चाहिँ मैले मिनिसोमा किनेको हो। यसको प्राइस चाहिँ मैले सायद 300 जतिमा किनेको थिएँ होला, 300-400मा। यो पनि एकदमै धेरै यो प्राइमर चाहिँ एकदमै धेरै स्मुथ छ। सायद यो चाको मिनिसोमा पनि पाउँछ होला। यो प्राइमर लगाएपछि चाहिँ स्किन एकदमै धेरै स्मुथ भएको जस्तो फिल हुन्छ कि, अनि मेकअप पनि मजाले ब्लेन्ड भयो। सो मोइस्चराइजर, सनस्क्रिन अनि त्यसपछि प्राइमर चाहिँ हामीले आफ्नो स्किनमा बिफोर अप्लाइङ एनी बेबी क्रिम, फाउन्डेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, किनभने हाम्रो मेकअप पनि मजाले सेट हुन्छ, स्किन पनि स्मुथ हुन्छ अनि डाइरेक्ट प्रोडक्टहरू गएर केही इफेक्ट पनि गर्न सक्दैन। त्यही भएको भएर यो तिनवटा चाहिँ कहिले पनि नछुटाउनु। फर्स्टमा चाहिँ म आफ्नो आइब्रो बनाउन जाँदैछु। आइब्रोको लागि चाहिँ मैले यस्तो हालेको, आइब्रो बनाउँदा चाहिँ टेलबाट स्टार्ट गर्ने, त्यसो गर्नुभयो भने सजिलो हुन्छ। आइब्रो बाक्लै अनि मोटो छ भने चाहिँ धेरै युज गर्नु पर्दैन। अनि यसरी अगाडि ल्याएर अगाडिसम्म ल्याउने, तर यता माथि चाहिँ हामीले अगाडि ल्याउनु हुँदैन, यहाँदेखि कोर्नुपर्छ, किनभने यदि तपाईँले अगाडि यहाँ पनि कोर्नु भयो भने चाहिँ आइब्रो एकदमै धेरै भद्दा देखिन्छ र राम्रो देखिँदैन। डाइरेक्ट मेन फोकस चाहिँ आइब्रोमा जान्छ। त्यही भएर तपाईँले यसरी बिस्तारै कोर्दै कोर्दै मिलाउनु अनि यही तलकोले चाहिँ माथि ल्याउनु। सो मैले मेरो दुईटै आइब्रो चाहिँ कोरिसकेँ। अब चाहिँ म कन्सिलरले सेट गर्छु। हामीले कन्सिलरले सेट गर्नको लागि चाहिँ मसँग चाहिँ याले गरेको प्रो कन्सिल छ, जुन चाहिँ सेड नेचुरलमा छ। यस्तो खालको फ्ल्याट ब्रस लिन्छौँ, जुनले चाहिँ यसरी कट गर्दै म त्यो प्रोडक्ट लिएर यता अगाडिबाट स्टार्ट गर्दै कन्सिलर चाहिँ एकदमै धेरै नै छिटो ड्राई हुने भएको भएर चाहिँ हामीले
मैले चाहिँ मेरो दुइटै आइब्रो कन्सिल गरिसकेको छु। अब मैले यो ब्रो जेल भन्नेले चाहिँ सेट गर्न गइरहेको छु। यदि तपाईँसँग छ भने लगाउँदा पनि हुन्छ, नत्र भने स्किप गर्दा पनि हुन्छ। यस्तो त्यस्तो केही फरक पर्दैन, तर ब्रोलाई सेट गर्ने काम गर्छ यसले।
एन्ड दिस इज द फाइनल लुक. आई होप बिगिनरहरूलाई चाहिँ थोरै भए पनि केही हेल्पफुल भयो होला. यसरी नै अरू भिडियोहरू पनि बनाउँदै जानेछु. सपोर्ट गरिराख्नु होला. Thank you so much for watching this, and I will see you guys in next video very soon. Bye bye.